यो चिन्ताको विषय छ। कतिपय कुराहरूको परिणाम हेर्नुहोस् भोलि नै आइहाल्दैन, पाँच वर्ष, दस वर्ष, बिस वर्षपछि पनि आउन सक्छ। र यस्तो खालको भाषा मसौदा गर्दा पार्टीमा छलफल गर्नुपर्छ कि पर्दैन? सचिवालयको प्रसङ्ग छ। अब मैले सचिवालयको बैठक बालुवाटारमा हुँदैछ भन्ने थाहा पाएपछि त्यसको बारेमा जिज्ञासा व्यक्त गरेर जानकारी लिने प्रयास गरेँ, र मैले आफ्नो मत त्यहाँ नेताहरू मार्फत मैले प्रेषित गरेको छु, र मैले अनुरोध गरेँ पहिले त उहाँले आफ्ना विचारहरू वक्तव्य मार्फत गलत कुराहरू फिर्ता लिनु पऱ्यो। त्यो फिर्ता लिइसकेपछि एउटा पत्रकार सम्मेलन मार्फत अरू कुनै माध्यमबाट दिन सकिन्छ, तर देशलाई टुक्र्याउँछु भन्ने व्यक्ति, राज्य द्रोहको मुद्दा बोकिरहेको व्यक्तिलाई, मानौ कि यो देशको कुनै भूभाग जितेर आए जस्तो गरेर एकैचोटि प्रधानमन्त्री पार्टीका अध्यक्ष गरेर सारा मान्छेलाई केही घन्टाभित्रको खबरमा एउटा आकस्मिक बैठक बोलाए जस्तो गरेर यो कार्यक्रम नगर्नुहोस्, यसले राम्रो सन्देश दिँदैन। उहाँले यदि साँच्चीकै आउनु खोजेको हो भने राम्रो कुरा हो, तर उहाँले आउने हो भने पहिले आफूले विगतमा यो नेपाल राष्ट्र विरोधी देशद्रोही किसिमले गरेका कुराहरू फिर्ता लिए भनेर नेपाली जनतालाई भन्नुपर्छ भनेर मैले आफ्नो विचार बालुवाटारको त्यो बैठकमा प्रेषित गरेको थिएँ, मैले भनेको थिएँ। मलाई त्यति बेला यो सहमति कुरा थाहा थिएन, र मैले जानकारी पाए अनुसार नेताहरूले मलाई भन्नुभयो अनुसार यसमा प्रयोग गरिएको कतिपय भाषा यो परिवर्तन गर्नुपर्छ, यसले राम्रो गर्दैन भनेर त्यहाँ नेताहरूले पनि भन्नुभएको रहेछ, तर उहाँहरूको भनाइप्रति भनाइको पनि कुनै सुनवाई भएन। पार्टी भनेको मैले बुझेको, म राजनीति शास्त्रको पनि विद्यार्थी हुँ, पार्टी भनेको सामूहिकतामा आधारित हुन्छ, पार्टीमा हजारौँ हजारौँ कार्यकर्ता हुन्छन्, त्यसका कमिटी प्रणाली हुन्छ, त्यसको विधान हुन्छ, त्यसैले त्यो पार्टी हुन्छ। होइन एकजनालाई जे मन लाग्यो या एक दुईजनालाई जे मन लाग्यो त्यो गर्ने पनि पार्टी किन चाहियो? त्यो त उहिले उहिले हामीले जुन व्यवस्थालाई फाल्यौँ त्यहाँ पनि त्यही हुन्थ्यो नि, एकजना वा एक दुईजनालाई जे मन लाग्यो त्यही हुन्थ्यो, त्यसो भए किन पार्टी चाहियो? यस्तो महत्त्वपूर्ण जसले राज्य द्रोहको लागि देशभित्र होइन विदेशमा समेत उहाँका हजारौँ हजारौँ सामग्रीहरू आज पनि इन्टरनेटमा छन्, मैले बिहान मात्रै चेक गरेँ, सबै यथावत छन्। अनि यस्तो कुरामा पार्टीमा कुनै छलफलको आवश्यकता हुँदैन, र सचिवालयका नेताहरूले भन्नुहुन्छ हामीलाई पनि थाहा थिएन, बालुवाटारमा बैठक बोलाइयो, गएको त यो अहिले यो पार्टी एकीकरणको काममा हतारो छ भने त्यो होला भने त एकैचोटि यस्तो प्रस्ताव पो आयो, थाहै छैन। अनि यस्तो प्रस्ताव आउँदाखेरि यसमा भएका शब्दावलीहरू परिवर्तन गर्नु पऱ्यो भन्दा होइन, अब त कार्यक्रम राष्ट्रिय सभागृहमा बोलाइसकियो, केही पनि परिवर्तन हुँदैन। यदि सबै कुरा पारदर्शी हो, यसका पछाडि कुनै किसिमको त्यस्तो सुनियोजित अन्य कुराहरू छैन भने बैठकमा राख्नलाई के गाह्रो हो? जब मेरो मन सफा स्वच्छ छ, म एउटा देशको लागि, समाजको लागि र पार्टीको हितमा म यो काम गर्दैछु भने तपाईँहरू जस्तो पत्रकार साथीहरूको अगाडि मात्र होइन, म लाखौँ जनताको अगाडि बिना मलाई के हिस्सा? जब मेरा उद्देश्यहरू, कुनै चिन्तनहरू अर्काले आलोचना पो गरिहाल्ने हो कि क्या हो भन्ने लागेपछि मैले भरसक मान्छेहरूलाई पन्छाउनुपर्छ। म अहिले पनि भन्न चाहन्छु, यो सहमति स्थायी कमिटीमा आउनुपर्छ, पार्टीमा छलफल हुनुपर्छ, केन्द्रीय कमिटीमा आउनुपर्छ, राज्य द्रोहको मुद्दा खेपिरहेको व्यक्तिले राष्ट्रिय सभा गृहमा दिएको अभिव्यक्ति र यो सम्झौताले साँच्चीकै दावी गरिए जस्तै अब राष्ट्रिय विखण्डनको नीति परित्याग गरेर कुनै व्यक्तिले अवतरण गरेका हो कि होइन बहस हुनुपर्छ। र मैले यहाँ जे जस्ती शब्दहरू अघि चर्चा गरेँ, यी शब्दहरूले त त्यो अघि मैले जुन राष्ट्रको हितमा अब एकताबद्ध भएर अगाडि जाने र नेपालको संविधान अनुसार जाने कुराको मार्ग प्रशस्त गर्दैन यी शब्दहरूले, यी शब्दहरू फेरिनुपर्छ, यिनलाई अस्वीकार गरिनुपर्छ। त्यो सरकारले र कति पनि व्यक्तिहरूले गर्यो भन्दैमा पार्टीले मलाई लाग्छ यस्ता शब्दहरू स्वीकार गर्दैन, र हामी नेपाल कम्युनिस्ट पार्टी छ सालदेखि स्थापना भइदिएको इतिहास हेऱ्यौँ भने राष्ट्रिय स्वाधीनताको लागि, स्वतन्त्रताको लागि झन्डा माथि माथि फहराइरहने पार्टी हो। यसका लाखौँ लाखौँ कार्यकर्ताहरू आज 10 महिनाको जेठ 3 गते पार्टी एकीकरण भएको, अहिले कुनै ठाउँ कमिटी बनेका छैनन्, तल्ला कमिटीहरू, केन्द्रीय कमिटी बनेको छ, कार्यविभाजन भएको छैन, पोलिट ब्युरो बनेको छैन, थाई कमिटीको बैठक बल्ल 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 हामीले धेरै जोड गरेर पुष महिनामा भयो, पुष महिनाभित्र एकीकरण हुने कुरा गरियो, अहिलेसम्म केही छैन खबर, फेरि बैठक बसेको छैन। यस्ता संवेदनशील विषय आउँदा पनि बैठक बोलाइएको छैन।
यो नेपालको संविधान स्वयं नेपाल कम्युनिस्ट पार्टीले परिकल्पना गरेको पार्टी निर्माणको तरिका होइन। यसबाट राष्ट्रलाई क्षति हुन्छ, पार्टीलाई क्षति हुन्छ र यसले भोलि नकारात्मक परिणाम ल्यायो भने अहिले त तत्काल आनन्द लाग्ला, भोलि यस यही भुमरीमा परेर सिङ्गो राष्ट्र नेपाल कम्युनिस्ट पार्टी आफैमा पनि प्रताडित हुनुपर्ने स्थिति आउँछ। मैले आफ्ना कुराहरू राखेँ। अब त्यस्ता सहमतिहरू सम्झौताहरू गर्दाखेरि त्यसको एउटा उद्देश्य हुनुपर्छ, त्यसको एउटा गन्तव्य हुनुपर्छ, त्यसको पछाडि एउटा धारणा हुनुपर्छ। हाम्रो नेपालको संविधान, नेपाल कम्युनिस्ट पार्टीका आदर्श, लक्ष्य, उद्देश्यहरूलाई हेर्दा हाम्रो त्यो गन्तव्य यसै पनि स्पष्ट छ। त्यो गन्तव्य के हो भने हामीले त्यस्ता सहमति गरिरहँदा हाम्रो देशको स्वतन्त्रता, स्वाधीनता, स्वाभिमानमा कतै पनि कुनै पनि किसिमले तत्काल वा दीर्घकालमा नकारात्मक प्रभाव पर्नु हुँदैन। जहाँसम्म यस प्रसङ्गमा सिके राउतसँग नेपाल सरकारको सहमतिको प्रसङ्ग छ, सिके राउत यदि नेपालको संविधानलाई स्वीकार गरेर उहाँले विगतमा नेपालको संविधानको विरुद्धमा, नेपाल राष्ट्रको विरुद्धमा देशभित्र मात्र होइन अन्तर्राष्ट्रिय जगतमा समेत उहाँले जुन विस्फोमन गर्नुभयो, नेपाल राष्ट्रमाथि आघात किसिमले गर्ने, आघात पर्ने गरी क्रियाकलाप गर्नु हो, साँच्चीकै भन्ने हो भने देशद्रोही काम गर्नुभयो, ती सबै कुरा उहाँले फिर्ता लिएर अब म नेपालको संविधान बमोजिम, नेपालको अखण्डता, स्वतन्त्रतालाई आत्मसात गरेर शान्तिपूर्ण राजनीतिको प्रतिस्पर्धामा आएँ भनेर यदि उहाँले भन्नुभएको थियो भने त्यो साह्रै स्वागतयोग्य कुरा हुन्थ्यो। म त्यसको खुलेर स्वागत गर्थेँ र यो काममा संलग्न सबैलाई हार्दिक धन्यवाद दिन्थे। तर मेरो हातमा अहिले नेपाल सरकार र सिके रावको बिचमा भएको सहमति पत्र छ। मैले हिजो राष्ट्रिय सभागृहमा भएको कार्यक्रमलाई अत्यन्त गम्भीर भएर हेरेँ, त्यो प्रत्यक्ष प्रसारणलाई मैले एकदमै ध्यान दिएर मनन पनि गरेँ। त्यहाँ मैले कतै पनि सिके रावजीले विगतमा गरेका नेपाल राष्ट्र विरोधी देशभित्र देश बाहिर सञ्चार माध्यममा प्रेषित कुराहरू कहीँ पनि मैले फिर्ता लिएँ भन्ने शब्द उहाँले कहीँ पनि बोलेको मैले पाइनँ। त्यस्तै गरेर मैले यो सम्झौतामा विगतमा नेपाल राष्ट्रको विरुद्धमा देशलाई टुक्र्याउने किसिमले गरेका क्रियाकलापहरू, अभिव्यक्तिहरू ती अब सबै फिर्ता गरिएको छ वा ती गलत थिए भन्ने एक शब्द मैले यहाँ कहीँ पनि देखिनँ। मलाई आश्चर्य कुरामा त के लाग्यो भने मैले हिजोको त्यो कार्यक्रममा स्वयं सम्माननीय प्रधानमन्त्रीबाट यो देशको एक इन्च जमिन पनि कसैले टुक्र्याउन पाइँदैन भन्ने अभिव्यक्ति सुने। त्यो अभिव्यक्ति एकदमै राम्रो अभिव्यक्ति हो, तर सम्झौताले के भन्छ? सम्झौताको प्रस्तावनामा हेरौँ, यहाँ स्वतन्त्र मधेस र नेपाल सरकारको बिचमा सहमति भयो भनिएको छ। यो के हो? के नेपालमा स्वतन्त्र मधेस छ? थियो? यसको जवाब दिनुपर्छ नेपाली जनतालाई। म एकजना सायद यसमा संलग्न पनि हुनुहोला, अरू के पनि हुनुहोला, उहाँले दिएको तर्क मैले एक ठाउँमा हेरेँ। यसको बुँदा नम्बर एकमा यो नेपाल स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश हो, सबै नागरिकले त्यो मान्नुपर्छ भन्ने एउटा, यसलाई हामी सामान्य बोलीचालीको भाषामा महावाणी जस्तो भन्छौँ। अब कुनै मान्छेले मान्नुहोस् आउने दिनमा नेपाल समाप्त पार्टी नाम राख्यो भने त्यो नेपाल समाप्त पार्टी त पार्टीको नाम हो नि। त्यसकारण सरकार आजका मितिमा नेपाल समाप्त पार्टीसँग यस्तो सम्झौता गर्छ भनेर भन्न मिल्छ? यो स्वतन्त्र मधेस भन्ने जुन कुरा छ, एउटा त सामान्य मैले तर्कको लागि तर्क गरेको, तर यसभन्दा महत्त्वपूर्ण कुरा के छ भने मेरो हातमा सिके रावजीले फेसबुकमा प्रेषित गरेको, उहाँले जारी गर्नुभएको भनाइ पनि मैले यहाँ पढेँ। उहाँ के भन्नुहुन्छ भने
जनमत संग्रह गराउन सरकार सहमत, स्वतन्त्र मधेस गठबन्धनको सबै मुद्दा फिर्ता हुने। म तपाईं पत्रकार साथीहरू मार्फत आम नेपाली जनता सामु भन्न चाहन्छु, एउटा देशको कुनै भूभाग स्वतन्त्र गर्ने र नगर्ने सम्बन्धमा जनमत संग्रह हुन सक्छ? नेपालको संविधानले अनुमति दिन्छ? यो नेपाल कम्युनिस्ट पार्टीको सिद्धान्त हो, कार्यक्रम हो, नीति हो, के हो यो सरासर संविधान विपरीत कुरा हो? नेपाल कम्युनिस्ट पार्टीको घोषणा विपरीत कुरा हो? नेपाल कम्युनिस्ट पार्टीको विधान विपरीत कुरा हो? म अहिले जे बोलिरहेको छु, नेपाल कम्युनिस्ट पार्टीको विधानलाई प्रतिरक्षा गर्न, नेपालको संविधानको रक्षा गर्न म बोलिरहेको छु। त्यसो गर्नु प्रत्येक नेपाली नागरिकको कर्तव्य हो। अब म अलिकति तपाईँहरूलाई यसका बुँदागत विवरणहरूमा के छन् त, मैले किन यो विषय उठाउन आवश्यक ठाने, म त्यतातिर प्रवेश गर्न चाहन्छु। मैले अघि नै सुरुमै एउटा भनिसकेँ, नेपाल सरकार र स्वतन्त्र मधेस गठबन्धनको बिचको सहमति भनेर सुरुमै लेखिएको कुरा मैले भने, र त्यसपछि यसको बुँदा नम्बर दुईमा तराई मधेस लगायत देशका कतिपय स्थानमा रहेका असन्तुष्टिहरूलाई, अब तराई मधेसमा मात्र होइन देशका विभिन्न ठाउँमा असन्तुष्टिहरू छ भनेर नेपालको संविधान जारी गरेर हामीले त्यत्रो नाकाबन्दीको सामना गरेर जुन संविधान निर्माण गरेर नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीलाई दुई तिहाई झन्नै मत दिएर राजनीतिक स्थायित्व दिगो शान्तिको बाटोमा अब हामी तीव्रताका साथ जान्छौँ भन्ने विश्वास गरेका थिए, सरकार स्वयं भन्छ अब देशमा जताततै द्वन्द्व छ, ती असन्तुष्टिहरूलाई कसरी पुरा गर्ने त सरकारले? अब जो अहिले सिके रावजीसँग उहाँको जुन समूह छ त्यो समूहलाई लगायत सरकारले अब जनअभिमतमा आधारित लोकतान्त्रिक विधिबाट समाधान गर्ने, यो भनेको के हो? यो भनेको मेरो शब्द होइन, म दोहोऱ्याउन चाहन्छु, यो भनेको जनमत सङ्ग्रह हो भनेर सिके रावजी भन्नुहुन्छ। र उहाँ के पनि भन्नुहुन्छ थप भने आफ्नो फेसबुकमा, नेपाल सरकार र स्वतन्त्र मधेस गठबन्धनसँग भएको वार्तामा नेपाल सरकार मधेसको माग जनअभिमतमा आधारित लोकतान्त्रिक विधि ब्र्याकेटमा लेख्नुहुन्छ जनमत सङ्ग्रहको मार्फत पुरा गर्ने प्रतिबद्धता जनाएको छ। यो अत्यन्त आपत्तिजनक छ। हामीले त्यस्तो संक्रमण कालमा पनि जुन बेला सरकारहरू 6-6 महिनामा परिवर्तन हुन्थे, संयुक्त सरकार हुन्थे, त्यस्तो बेलामा पनि संविधान सभामा स्वतन्त्र मधेसको माग बारम्बार उठ्दा हामीले अस्वीकार गर्यौँ। हामी त्यो कुरालाई अस्वीकार गरेर संविधान निर्माण गर्न सफल भयौँ। मलाई आश्चर्य लाग्छ आज यत्रो ठुलो बहुमत प्राप्त सरकार, हामी संविधान सभामा जे कुरालाई हामीले पराजित गरेका थियौँ, मैले दुःखका साथ भन्नुपर्छ त्यो कुरालाई यहाँ स्थापित गरिएको छ। कसको स्वार्थमा, के को लागि? यसको जवाब जनतालाई दिनुपर्छ। अब त्यस्तै गरेर बुँदा नम्बर 4 हेर्नुहोस्, बुँदा नम्बर 4 सुशासनको कुरा गरिएको छ। म हामी नेपालको संविधान बमोजिम हामीले स्थानीय तहको निर्वाचन गरेका छौँ, प्रदेशको निर्वाचन गरेका छौँ, र हामीले सङ्घीय संसदको निर्वाचन गरेका छौँ। त्यो प्रणालीबाट त हामी अगाडि बढेकै छौँ नि, र त्यो प्रणाली दुई तिहाई बहुमतको सहमतिबाट नेपालको संविधानमा संशोधन भएपछि मात्रै परिवर्तन हुन्छ, अन्यथा त्यो परिवर्तन हुन सक्दैन। म स्मरण गराउन चाहन्छु, विगतमा कतिपय राजनीतिक दलले तराई र पहाडलाई छुट्याउन खोजे, हामीले त्यसको प्रतिवाद गर्यौँ र हामीले भन्यौँ नेपालको पहाड तराईलाई टुक्र्याउने अलग अलग गर्ने कुरा यो देशलाई कमजोर गर्ने कुरा हो, हामी मान्न सक्दैनौँ। हामी चुनावमा गयौँ, जनताले हामीलाई तपाईँहरूले भनेको कुरा ठिक छ भनेर अभिमत दिए, म पनि त्यही भएर चुनावमा जितेर आएँ। आज जनताको त्यो अभिमतप्रति हामीले कटिबद्ध भएर काम गर्नु हाम्रो कर्तव्य हो। तर यहाँ अब ती स्थानीय तह छँदैछन्, प्रदेश छँदैछन्, अनि यो छुट्टै स्वशासन भनेको के हो? मैले यो प्रश्न यत्तिकै उठाएँ, संविधान सभामा संविधान निर्माण हुँदै गर्दा अब प्रदेशले आफ्नो स्वशासन गर्न पाउने, मन लागे छुट्टिनु पाउने देशबाट भन्ने तर्कहरू आएका थिए, जो नेपालको राष्ट्रिय अखण्डता स्वतन्त्रताको विरुद्धमा थिए। त्यसलाई हामीले अस्वीकार गर्यौँ,
र मत मार्फत नेपाली जनताले अस्वीकार गरे। फेरि यो कुराले परिवेश अहिले किन भयो मेरो प्रश्न, मेरो मात्र होइन नेपाली जनताको प्रश्न हो यो। अर्को बुदा नम्बर हामीले सातमा हेरौँ, बुदा नम्बर सातमा लेखिएको छ, स्वतन्त्र मधेस गठबन्धनका नेता कार्यकर्ता तथा समर्थकहरूलाई नेपालको संविधान प्रदत्त अधिकारको प्रयोग गर्दै नेपालभित्र बसोबास गर्न, जीविकोपार्जन गर्न, सङ्घ संस्था वा पार्टी खोल्न वा सङ्गठित भएर मूलधारको राजनीतिमा राजनीति गर्न कुनै किसिमको अपराध अवरोध खडा गरिने छैन। झट्ट हेर्दाखेरि मान्छेले भन्न सक्छ कुरा ठिकै त हो नि, किन यसमा टिप्पणी गरेको? म स्मरण गराउन चाहन्छु, सिके रावतले विभिन्न देशका पृथकतावादीहरूको संयुक्त सङ्गठनमा उहाँले आफूलाई सदस्य बनाउनु भयो र त्यो मार्फत अब नेपालको तराई मधेस स्वतन्त्र देश हुनुपर्छ, किन त्यहाँ बसोबास गर्न पाइएन, सङ्गठन गर्न पाइएन, जीविकोपार्जन गर्न पाइएन, आफ्नो कुनै पनि अधिकार पाइएन, त्यसैले छुट्टै देश चाहियो भनेर उहाँले त्यहाँ दर्ज गराउनु भएको छ। संयुक्त राष्ट्रसङ्घमा छुट्टै देशको रूपमा मान्यता प्राप्त हुनुपर्छ भनेर उहाँले कुरा गर्नुभएको छ। अब यहाँको यो लेखाइले के बुझाउँछ? त्यो अन्तर्राष्ट्रिय समुदायमा जहाँ उहाँले त्यो दर्ज गर्नुभएको छ विगतमा नदिएकै रहेछ भन्ने कुराको पुष्टि हुन्छ। मान्नुहोस् एकछिन, यो कुरा इमान्दारीका साथ कार्यान्वयन भयो, उहाँले राष्ट्रिय संविधानमा एक शब्द पनि म विगतको विखण्डनकारी कुरा अब गर्दिनँ भनेर उहाँले एक शब्द पनि बोल्नु भएको छैन। म स्मरण गराउन चाहन्छु, उहाँले कलात्मक किसिमले के भन्नुभयो भने वर्तमान सम्माननीय प्रधानमन्त्री 14 वर्ष जेल बस्नुभयो, म त 5 महिना बसे पहिले स्वेच्छाले जेल बसेको थिएँ, अहिले होइन। जेलबाट निस्कँदा स्वतन्त्रता कति प्यारो हुन्छ भन्ने कुरा मैले सूर्यको अगाडि बत्ती के देखाउनु प्रधानमन्त्रीलाई बढी थाहा होला। र अर्को कुरा मैले भनिरहनु पर्दैन, यो सम्पूर्ण समाचार जगतमा सबैको हातमा छ, मैले पनि यहाँ बोकेकै छु उहाँले भनेका कुराहरू, त्यसमा उहाँले कतै पनि आफूले विगतमा राष्ट्र विखण्डनको कुरा फिर्ता लिनु भएको छैन र त्यो कुरा मैले विगतमा जे गरेँ मैले ठिक गरेँ भनेर ठाउँ ठाउँमा आफ्नो अडान उहाँले कायम र गर्नुभएको छ। र हुँदाहुँदा उहाँले कतिसम्म भन्नुभएको छ भने यो जुन विगतमा माग अगाडि राखेको थियो त्यो माग हाम्रो ठिक थियो, हामीले भनेका कुराहरू विगतका ठिक थिए, अहिले हामीले विगतमा पनि शान्तिकै कुरा गरेका थियौँ, त्यो त सबैलाई थाहा छ नि। उहाँले पहिले पनि बुद्ध नेल्सन मण्डेला र फुलको कुरा गरेको होइन र उहाँले अहिले जुन राष्ट्रिय सभाग्रहमा शान्तिको कुरा गर्नुभयो त्यो कुनै नयाँ कुरो होइन। कुरो के हो भने उहाँले जुन राष्ट्र विखण्डनको कुरा गर्नुभयो त्यो कुरा गलत थियो, अब म त्यो कुरा गर्दिनँ भनेर भन्नुभयो कि भन्नु भएन, त्यो कुरा महत्त्वपूर्ण हो। त्यो कुरा उहाँले कहीँ पनि उहाँले भन्नुभएको छैन। अब अर्को कुरा यही सहमतिको बुदा नम्बर 10 हामी हेरौँ, यो त झन् गजब छ, मनन योग्य छ, चिन्तन योग्य छ, विश्लेषण गर्न योग्य छ। यसमा लेखिएको छ, यो उहाँका नेता कार्यकर्ताहरूको ज्ञान सिप र सामर्थ्यलाई तराई मधेस लगायत समग्र देशका जनता र राष्ट्रको शान्तिपूर्ण एवं लोकतान्त्रिक विकास र खुसालीको लागि नयाँ उचाइका साथ, यो नयाँ उचाइ भनेको के रहेछ? यो नयाँ उचाइ भनेको अलि सगरमाथाको माथि आधार शिविरसम्म पुग्ने उचाइ भने हो कि त्यो टुप्पोइमा 8848 त्यहाँ एकदम टुप्पोइमा पुग्ने भने हो कि त्यो के भनेको हो? यो त प्रश्न छैन, तर यो प्रश्न नभए पनि केही ठुलो आपत्तिको कुरा भएन। तर त्योभन्दा तलको मैले भन्न खोजेको सरकारको तर्फबाट स्वतन्त्र मधेस गठबन्धनप्रति लोकतान्त्रिक राजनीतिक शक्तिको रूपमा व्यवहार गर्न सहमति भएको छ। अब एउटा कुरा निश्चित छ, त्यो नहोस् म कामना गर्छु, तर अब भोलि पर्सिदेखि जुन रावजीले त्यहाँ बोल्नुभएको कुराबाट मैले भनेको, उहाँले जुन त्यसको व्याख्या गर्नुभएको छ राष्ट्रिय सभागृहमा, मैले त्यसको आधारमा भनेको र यो सहमतिको आधारमा भनेको, अब स्वतन्त्र मधेस गठबन्धन गर्ने पार्टी सम्भवतः आज रौतहटमा आउनु भएको छ 11 ठुलो एउटा त्यहीँबाट, नभए भोलिबाट अब नेपालका विभिन्न ठाउँहरूमा स्वतन्त्र मधेस पार्टी कार्यालयहरू खुल्नेछन्। त्यसको प्रभाव के हो, त्यसको अर्थ के हो? म हेर्नुहोस् कानुनको विद्यार्थी पनि हुँ, मैले यसको सामान्य अर्थ के बुझ्छु भने त्यसले जुन नाम अगाडि लिन्छ त्यो नामले त्यसको काम हो। त्यसो भए हाम्रो कम्युनिस्ट पार्टी नाम किन राख्नु पर्यो त? हाम्रो भिरकुटी मण्डल पार्टी राख्दै हुन्छ नि त, किन छैन? यदि नामले त्यसको कामको अर्थ बोक्दैन भने
हाम्रो डकुमेन्ट्स पार्टी किन राख्यो? योभन्दा अगाडि यो एकीकरण हुनुभन्दा अगाडि हाम्रा दुई पार्टीका नामहरू, एउटा पार्टीको नाम थियो नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी, अर्को पार्टीको नाम थियो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र। अनि त्यो माओवादी केन्द्र किन राख्यो होला? एकीकृत मार्क्सवादी लेनिनवादी किन राख्यो होला? यदि नामको अर्थ हुँदैन भने केही नाम नपाएर काठमाडौँको सिंहदरबारको पछाडि एक ठाउँको नाम अनामनगर राखिएको छ। त्यस्तो अनाम पार्टी राखिदियो हुन्थ्यो नि त सबैले मान्ने, सिद्धान्त पनि छैन केही पनि छैन जो आए पनि हुने, त्यस्तो होइन। प्रत्येक नामले त्यसको अर्थ बोक्छ। त्यसैले यो स्वतन्त्र मधेस गठबन्धन भनेको यो स्वतन्त्र मधेस त नाम पो हो त भनेर यदि कसैले भन्छ भने यो जनतालाई झुक्याउने खेल मात्रै हो, यस्तो गर्न मिल्दैन। अब भोलि पर्सिदेखि स्वतन्त्र मधेस भनेर ठाउँ ठाउँमा जुलुसहरू निस्केर यो आमसभा भयो भने सरकारको प्रतिक्रिया के हुन्छ? यसरी यो जुन सिके रावतजी र नेपाल सरकारको बिचमा सहमति भएको छ, यसको यो भाषामा बाहिर मुखले भन्ने कुरा एउटा हो, बाहिर मुखले त जे भन्ने पनि भयो नि, तर कारण त यो सहमति हुने होला नि। त्यसकारण यो सिके रावतजीले जनअभिमत भनेको जुन जनमत सङ्ग्रहको कुरा लगायत मैले जति पनि बुदाहरूको व्याख्या गरेँ यी अत्यन्त त्रुटिपूर्ण, राष्ट्रको दीर्घकालीन स्वतन्त्रता हितमा कुनै पनि बेला यसले आघात पुर्याउन सक्छ र उहाँले जुन कुरा बोल्नुभयो, जुन कुरा विगतमा गर्नुभयो, उहाँले विगतमा हामीले गरेको सही थियो भन्ने कुरा बारम्बार राष्ट्रिय सभामा दोहोऱ्याउनु भएको छ र नेपाल विखण्डनका राष्ट्रलाई टुक्र्याउने अभिव्यक्तिहरूले कतै यसमा प्रयोग भएका शब्दहरूले वैधता त प्रदान गर्दैन।